हे एभ्रिवान, यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु यस युट्युब च्यानलमा। फेरि लड यसरी कहिले गरी खाने एउटा ट्राइपड नभई भएको छैन। यसरी त म भिडियो बनाउँदै हैरान हुन्छ होला। 50 टेक भइसक्यो, कति लिने, खाली लड्छ। हजुर, यस्तो खालको समस्या सबैजनालाई पर्ने गर्छ। जसले चाहिँ बिगिनिङको फेजमा युट्युब च्यानल स्टार्ट गर्नुभएको छ, सबैजनाले महसुस गर्नुभएको कमन समस्या भनिन्छ यसलाई चाहिँ। म पनि यस्तो समस्या फेस गरिसकेको छु। आजको भिडियोमा रहेर चाहिँ हामीले कसरी घरमै उपलब्ध हुने सामग्रीहरूबाट चाहिँ ट्राइपोड बनाउन सकिन्छ भन्ने विषयमा भिडियो रहेको छ। यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरी साथ दिनुहोला। धन्यवाद। सबैभन्दा सुरुमा म तपाईहरुलाई ट्राइपोड बनाउनलाई चाहिने सामग्रीहरूको विषयमा जानकारी दिन चाहन्छु। एउटा सिजर चाहिने हुन्छ, त्यसपछि एउटा यो स्टिक चाहिने हुन्छ। यो स्टिक चाहिँ मैले फर्निचरको त्यो बिटहरुमा, झ्यालको बिटहरुमा लाउने स्टिक युज गरेको छु। बेटर चाहिँ त्यो वायरिङ गर्दाखेरि गोलो कलरको पाइप हुन्छ, गोलो साइजको पाइप हुन्छ, त्यो पाइप लिँदाखेरि अझै बेटर हुन्छ। त्यसपछि यो 60 सेन्टिमिटर जति यो वायरिङको पाइप लिएको छु, 60 सेन्टिमिटर। त्यसपछि एउटा वाटर बोतल रहेको छ, त्यसपछि एउटा टेप रहेको छ। हट ग्लु पनि म सकभर कम युज गर्ने कोसिस गर्नेछु। यदि युज गर्नु परेमा मात्र म युज गर्नेछु, तपाईहरुसँग नहुन सक्छ। सकभर म टेपले नै काम चलाउने छु। यो भिडियोलाई अन्त्यसम्म हेर्नु होला। अब सुरु गरौँ यसलाई बनाउने प्रोसेसबाट। किन कमजोर हुन्छ, विक हुन्छ, त्यो कारणले हामी चाहिँ यसमा पीवीसी टेप लाउने छौं। तपाईहरुले चाहिँ तपाईलाई कतिको साइजको, कतिको हाइटको ट्राइपोड चाहिन्छ, त्यही अनुसारले यो पाइपलाई चाहिँ 3 वटा भागमा कट गर्न सक्नुहुन्छ। तपाईले यसलाई भन्दा पनि बेटर चाहिँ मैले अघि पनि भनिसके, त्यो इलेक्ट्रिक पाइप हुन्छ जुन गोलो साइजको हुन्छ, त्यो पाइपलाई युज गर्नु होला। तपाईले जुनै पनि इलेक्ट्रिक शपमा सजिलै तरिकाले पाउनुहुन्छ, त्यति महँगो पनि पर्दैन, सस्तैमा तपाईले पाउनुहुन्छ। तपाईलाई कतिको हाइटको बनाउनु पर्छ ट्राइपोड, त्यही हिसाबले चाहिँ यसको नाप लिनु होला। म चाहिँ अहिले डेमोको लागि मात्र बनाएको हुँदाखेरि म 60 सेन्टिमिटर मात्र लिन्छु। मैले यसरी 3 वटा भागमा काटिसकेको छु। 60 सेन्टिमिटर चाहिँ मेजरमेन्टमा लिएको छु। अब यसलाई हामी, यसको चाहिँ अलिकति साइज कम भएर मैले यसरी एडजस्ट गरेको छु। यसलाई हामीले टेपले चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ तयार पारिसकेका छौं, टेपिङ गरेर तयार पारेका छौं। अब यो स्टिकको काम एकछिन साइडमा राखौं। अब बोतलको काम हुन्छ। यो बोतलमा चाहिँ हामीले यति भागलाई चाहिँ राउन्ड शेपमा कट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले यसलाई 3 वटा भागबाट चाहिँ काटेर निकाल्नुपर्छ। भिडियोमा देखाए जसरी नै ध्यान दिएर हेर्नु होला। जब कट भइसकेपछि तपाईले चाहिँ यसलाई यसरी सिम्पली फोल्ड गर्नु होला। फोल्ड गरेर चाहिँ यहाँ माथि टेपिङ गर्नु होला 3 वटा भागमा। पछि यस्तो देखिन्छ। यसलाई यस्तो तीरहरुलाई चाहिँ तपाईले चाहिँ काटेर म्यानेज गर्नु होला। तपाईहरुले चाहिँ सिम्पली यसरी चाहिँ यो स्टिकलाई चाहिँ यसको पुवालमा चाहिँ यसरी राखेर तपाईले टेप गर्दिन सक्नुहुन्छ, जसरी भिडियोमा देखाइरहेको छ। Turn left or turn right or look straight at the sun. My mind's going in circles, I'm trying to fight it. Getting these voices inside to stay quiet. Gone to the place where all this began. Just start again. Oh, you won't see the light until the dawn breaks. No, till it's all said and done, you won't know what it's. टेपिङ गरेर सबै मिलाइसकेपछि चाहिँ हाम्रो स्ट्यान्ड तयार भइसकेको छ लगभग। तपाई हेर्न सक्नुहुन्छ
यो मोबाइल थाम्न सक्छ यसले एकदम मजबुतै भएको छ। अब बाँकी रहेको प्रोसेस हामी अगाडि बढाउने छौँ। चाहिँ हाम्रो मोबाइल होल्डर बनाउनु पर्ने हुन्छ। स्ट्यान्ड लगभग तयार भइसकेको छ। मोबाइल होल्डर बनाउनको लागि सबैभन्दा सुरुमा तपाईँले आफ्नो मोबाइलको चाहिँ मेजरमेन्ट लिनुपर्छ। म त्यही मोबाइलले सुट गरिरहेको छु, त्यो कारणले मोबाइलको कभर लिएको छु है। मोबाइलको हाम्रो भनेको यसलाई तपाईँले टिक मार्क लाउन सक्नुहुन्छ, जस्तै यो भागमा र यो भागमा यतिको हामीले चाहिँ कट गर्नुपर्ने हुन्छ। भिडियोमा देखाए अनुसारले नै गर्नु होला। यो भिडियोलाई अन्त्यसम्म हेर्नु होला। I've been flying from town to town, from London to Taiwan. I've been all around the globe trying to protect your soul. We are heroes tonight. We will fly above the sky. We are heroes tonight. मोबाइल फोन चाहिँ यसरी नै अडिनेछ। अब यसलाई हामी यो बिर्कोमा चाहिँ हामी यसलाई एडजस्ट गर्नेछौँ। जसरी यो बिर्को त्यहाँ लाउन सकिन्छ पछिबाट, यहाँनिर हामी यो बिर्कोलाई चाहिँ तपाईँहरूले यहाँ फेभिक्विकले अथवा हट ग्लु छ भने हट ग्लुले पनि टाँस्न सक्नुहुन्छ। हट ग्लु छैन भने फेभिक्विक पाइन्छ 10 रुपियाँमा, तपाईँ त्यो युज गर्न सक्नुहुन्छ। एकदमै बलियो हुन्छ। म चाहिँ अहिले हट ग्लु युज गरिरहेको छु। सबैभन्दा सुरुमा तपाईँले यसको मेजरमेन्ट लिनु होला। यो लगभग 17.5 सेन्टिमिटरको रहेको छ। 17.5 सेन्टिमिटरको ठ्याक्कै सेन्टरमा तपाईँले चाहिँ यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ। जस्तै यहाँ युज गर्न सकिन्छ। यो बिर्कोलाई तपाईँले ठ्याक्कै सेन्टरमा यहाँनिर चाहिँ टाँस्नु पर्ने हुन्छ। लगभग हाम्रो मोबाइल स्ट्यान्ड पनि तयार भइसकेको छ। मोबाइल होल्डर भनौँ यसलाई। जसरी यो टाइट भइसकेको छ। तपाईँहरूले हट ग्लु छैन भने सुपर ग्लु पनि युज गर्न सक्नुहुन्छ अथवा फेभिक्विक युज गर्न सक्नुहुन्छ। यसरी मजबुत भइसकेको छ। अब यसलाई हामी हाम्रो स्ट्यान्डमा चाहिँ फिट गर्दैछौँ। यसलाई फिट गर्नको लागि तपाईँले सिम्पली यो बिर्कोलाई चाहिँ यहाँनिर रोटेट गरिदिनु होला। यो आफै फिट हुनेछ। तपाईँले देख्न सक्नुहुन्छ। म खोलेर पनि देखाइदिन्छु। जस्तै यस्तो भाग छ, यो बोतलको भाग छ, यहाँ बिर्को छ। यो बिर्को सजिलै यसमा लाग्छ। टाइट भइसकेको छ। अब तपाईँले सिम्पली यसमा आफ्नो मोबाइललाई चाहिँ राख्न सक्नुहुन्छ। म चाहिँ अहिले त्यही मोबाइलबाट सुट गरिरहेको हुँदाखेरि चाहिँ म मोबाइल फोनको कभर युज गरिरहेको छु। एउटा रबर ब्यान्ड लिएर यो रबर ब्यान्डलाई यसको बटम साइडमा चाहिँ युज गर्न सक्नुहुन्छ र यहाँ तपाईँले रबर ब्यान्ड बाहिर ननिक्लियोस् भन्ने हिसाबले यसलाई टेपिङ गरिदिन पनि सक्नुहुन्छ। टेपिङ गरिदिएपछि यो रबर ब्यान्डले चाहिँ स्प्रिङको काम गर्नेछ र तपाईँको मोबाइललाई झर्न दिँदैन। यसरी रबर ब्यान्ड लगाइसकेपछि तपाईँले चाहिँ आफ्नो स्मार्टफोनलाई, फर इक्जाम्पलको लागि मैले मेरै स्मार्टफोनको कभर युज गरिरहेको छु। स्मार्टफोनले क्याप्चर गरिरहेको छ भिडियो। यसलाई तपाईँले सिम्पली यसलाई यसरी एडजस्ट गरेर यहाँभित्र चाहिँ हालिदिन सक्नुहुन्छ। हालिदिइसकेपछि यसले चाहिँ भिडियो रेकर्ड गर्न सुरु गर्छ। गाइस, तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो ट्राइपोड चाहिँ तयार पारेको ट्राइपोड यसरी स्ट्यान्ड भइसकेको छ। सिम्पली अब तपाईँले चाहिँ आफ्नो रिक्वायरमेन्टको हिसाबले चाहिँ ट्राइपोड बनाउन सक्नुहुन्छ। यो अलिकति सानो रहेको छ हाइटको हिसाबले। यसलाई मैले 60 सेन्टिमिटर मात्र लिएको थिएँ। तपाईँको रिक्वायरमेन्ट अलिकति लामो हाइटी खालको ट्राइपोड छ भने तपाईँले चाहिँ यसलाई चाहिँ अझै एक्सटेन्ड गर्न सक्नुहुन्छ। यसको हाइटलाई 60 सेन्टिमिटरको ठाउँमा 120 सेन्टिमिटर पनि युज गर्न सक्नुहुन्छ। यसले एकदम सजिलो तरिकाले काम गर्छ। जस्तै तपाईँलाई मोबाइल फोनलाई अर्को डिरेक्सनमा फर्काउनु पऱ्यो भने ट्राइपोड घुमाउँदा पनि हुन्छ, अथवा यसरी तपाईँले सिम्पली यसरी घुमाउनु पनि सक्नुहुन्छ। जुन नापको मैले यो स्ट्यान्ड बनाएको थिएँ, यो मोबाइल चाहिँ अर्को युज गरेको छु। अलिकति सानो भएको कारणले यसरी एडजस्ट मजाले भएको छैन। तर तपाईँले जुन मोबाइलको साइजले नापेर बनाउनुहुन्छ त्यो मोबाइलमा चाहिँ एकदम पर्फेक्ट तरिकाले काम गर्छ। यसमा पनि तपाईँले दुईवटा रबर ब्यान्ड यहाँ माथिबाट पनि एउटा युज गरिदिनु भयो भने यो पनि एकदम मजाले काम गर्छ।
आजको भिडियो यति नै थियो। यहाँहरूलाई कस्तो लाग्यो यो भिडियो कमेन्ट तपाईहरुको लागि पर्खेर बसिरहेको छ कमेन्ट बक्स। यहाँहरूले पक्कै पनि कमेन्ट गर्नुहुन्छ होला। केही नबुझेको कुरा छ भने कमेन्टमा लेखिदिनु होला। अनि तपाईलाई अगाडि बढ्नको लागि युट्युबमा अरु कुनै इक्विपमेन्टको आवश्यकता छ भने कमेन्टमा लेख्नु होला। म त्यो पनि बनाउने कोसिस गर्नेछु। सफ्ट बक्स लाइट मैले बनाइवरी भिडियोमा अपलोड गरिसकेको छु मेरो च्यानलमा, तपाईहरुले चेक गर्न सक्नुहुन्छ। सफ्ट बक्स लाइट पनि एकदम इसेन्शियल हुन्छ। आशा गर्दछु तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छ होला। धन्यवाद।